दर्शक बिनु पलसा आज छुट्दै सबै कलाकार तनु पुगेर गरी यस्तो प्रदर्शन। पलसाको मुद्दा यसरी टुङ्गो लाग्ने समीक्षाले गरिन अर्को खुलासा। पलसा धरोटीमा रिया राजेश हमालले गरे यति ठुलो काम, खुसीको खबर। पलसा रियाईपछि यसरी होटल बुक गरिदै गरिबलाई खाना खुवाउने रियल हिरोको टाइटल जोगाउने। दर्शक बिनु समीक्षा अधिकारीले रुदै भनिन, म पलसा बिना बाँच्न सक्दिन, माफ गर्नुहोस् मेरो गल्ती भयो। पल शाहको घरमा खुसियाली, पलको आमा खुसी हुँदै काठमाडौँ। पलको फोन विनय जङलाई पहिलो पल्ट मिडियामा बोले पल शाह, खुसीको खबर। दर्शक बिनी यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन क्लिक गरी हामी सँगै जोडिनुहोला। आउनुहोस् दर्शक बिनी आजको प्रसङ्ग तर्फ लागौ। दर्शक बिनी पलसा बारे नयाँ खबर यस्तो, 12 जनाको बकपत्र यसरी तयार हुँदै गरेको छ। नेपाली सिने वृत्तमा पूर्ण विक्रम शाह उपर पलसा लोकप्रिय छन्। करिब एक दशक अघि भिडियो सम्पादनबाट मोडेलिङ क्षेत्रमा प्रवेश गरेका शाहले छोटो समयमै आफूलाई स्थापित गरे। पलसा आज छुट्दै सबै कलाकार तनौ पुगेर यस्तो प्रदर्शन गरेका छन्। हिजो पेस्की हुने भएको थियो। पलसाको रियाईको माग गर्दै हाम्रो नेपाल टिमले आज माइती घरमा आन्दोलन सुरुवात गरेको छ। पललाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने जिल्ला अदालत नवलप्रासी र जिल्ला अदालत तनौको आदेशलाई उच्च अदालत पोखराले हिजो सदर गरेपछि यो निर्णय त्रुटिपूर्ण रहेकोले आन्दोलनमा उत्रिन लागेका हुन्। जसलाई पीडित भनिएको छ उसले नै आफू माथि बलात्कार नभएको भनेर बयान दिएपछि अझै पनि थुनामा राख्नु अन्यपूर्ण भएको भन्दै आफूहरू आन्दोलनमा उत्रिन बाध्य भएको हाम्रो नेपाल टिमका अध्यक्ष विमल पन्थले बताए। आन्दोलन निरन्तर अघि बढ्ने र भोलि पनि माइती घरमा प्रदर्शन गरिने पन्थले बताए। हाम्रो नेपाल टिमले कपडा बैङ्क सञ्चालन गर्नेदेखि निशुल्क खाना वितरण गर्ने लगायत काममा संलग्न हुँदै आएको छ। संस्थाको अभियानमा विगतमा पल शाह पनि जोडिएका थिए। उनले विभिन्न स्थानमा निशुल्क खाद्यान्न वितरण सहयोग समेत गरेका थिए। त्यस्तै शाहले यो टिम सँगै मिलेर विभिन्न स्थानमा निशुल्क खाद्यान्न वितरण सहयोग समेत गरेका थिए। पीडित भने कि नाबालिकाले आफ्नो बयान बदलेपछि पल शाह छुटकारा पाउनेमा आशावादी बनेका फ्यानहरू अहिले निराश बनेका छन्। दर्शक बिनहरू आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।